दर्शकवृन्द नमस्कार, स्थानीय विकासमा सदा झैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी स्थानीय स्तरमा हुने विकास निर्माणका विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ। आज हामी विकास निर्माणसँग जोडिएका विषयवस्तु खोज्दै दाङ जिल्लाको लमैमा पुगेका छौँ। लमैमा प्रगन्ना तथा बड्कापथ सिँचाइ आयोजना रहेको छ। यो आयोजनाले आफ्ना सिँचाइका गतिविधिलाई कसरी अगाडि बढाएको छ त भन्ने विषयवस्तुमा केन्द्रित रहेर आयोजना प्रमुख सुदिन मुक्तानसँग कुराकानी गर्दैछौँ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। यो सिँचाइ आयोजना दाङमा रहेको छ, यसरी हेर्दाखेरि दुईवटा सिँचाइ आयोजनालाई एकीकृत गरेर यो आयोजनाले काम गर्दैछ देखिन्छ, होइन? हजुर। यो सिँचाइ आयोजनाले कति हेक्टर क्षेत्रफलमा सिँचाइ गर्छ, होइन, यसको योजना के छ, कसरी अगाडि बढेको छ, अहिले काम कहाँ पुगेको छ, यसको बारेमा थोरै जानकारी गराइदिनु न। यहाँले भने जस्तै दुईवटा सिँचाइ आयोजना, प्रगन्ना सिँचाइ आयोजना र बड्कापथ सिँचाइ आयोजनालाई समेटेर यो दाङ जिल्ला देउखुरी उपत्यकाको कृषि योग्य जमिनमा सिँचाइ सेवा पुर्याउने हेतुले यो दुईवटा योजनालाई निर्माण गर्ने हिसाबले यो आयोजना स्थापना भएको हो। र 2056 सालबाट प्रगन्ना सिँचाइ कुलो प्रणालीलाई आधुनिकरण गर्ने हिसाबले काम सुरु भयो र 56 सालबाट काम सुरु गरेर 64 सालमा प्रगन्ना सिँचाइ कुलो आधुनिकरण काम सकेपछि बड्कापथ सिँचाइ आयोजनालाई निर्माण गर्ने हिसाबले आयोजना अगाडि बढिरहेको छ। र हाल चाहिँ प्रगन्नाको हकमा आयोजना बनिसकेको हिसाबले यसलाई व्यवस्थापन गर्ने भनेर लुम्बिनी प्रदेश सरकार अन्तर्गत प्रगन्ना तथा बड्कापथ सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयले प्रगन्ना कुलोलाई व्यवस्थापन गरिरहेछ भने हामीले चाहिँ विशेष गरी बड्कापथ सिँचाइ आयोजनाको निर्माण काम गरिरहेका छौँ। र बड्कापथ सिँचाइ आयोजना नहरको लम्बाइ हाम्रो 30 किलोमिटर रहेको छ। 30 किलोमिटरमा चाहिँ हामीले अहिले 7 किलोमिटरसम्म नहर लाइनिङ काम र यसलाई आवश्यक संरचनाहरू निर्माण गरिसकेका छौँ र 14 किलोमिटरसम्मको ठेक्का सम्झौता भएर निर्माण काम अगाडि बढिरहेको अवस्था छ। भनेपछि यो राप्ती नदीबाटै हो सिँचाइ हुने, होइन? यो दुइटै सिँचाइ आयोजना, दुइटै सिँचाइ आयोजना राप्ती नदीबाटै हो। राप्ती नदीको भालुवाङ पुल, हाम्रो जुन पूर्व पश्चिम राजमार्ग छ, भालुवाङ पुलको दाहिनेपट्टिबाट हाम्रो प्रगन्ना सिँचाइ आयोजना चल्छ भने देब्रेपट्टिबाट चाहिँ बड्कापथ सिँचाइ आयोजना चाहिँ चल्छ। यो दुईवटा सिँचाइ आयोजना मध्ये दायाँतर्फको सिँचाइ आयोजनाको कामहरू कम्प्लिट भइसक्यो, होइन? सिँचाइको योजनाहरू सञ्चालनमा छन् भन्ने कुरा गर्नुभयो यहाँले। हजुर हजुर। जब बायाँतर्फ रहेको सिँचाइको योजनामा निर्माणको काम भइरहेको छ, त्यहाँका जनताले जो हामीले लक्ष्य राखेका छौँ यति हेक्टर क्षेत्रफलमा सिँचाइ गर्ने, त्यो सिँचाइ कहिले गर्न पाउँछन् त्यहाँका स्थानीय कृषकहरूले? यस्तो छ, अब प्रगन्नाको हकमा हामीले लमै नगरपालिका र राप्ती गाउँपालिका गरेर 5800 हेक्टर जमिनमा सिँचाइ गरिरहेका छौँ। त्यसको पहिलो चरणको निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यसलाई पनि अझ सिँचाइ क्षेत्र विस्तार गर्ने हिसाबले हामीले सतवरिया नहर विस्तार भनेर पनि योजना अगाडि बढाइरहेका छौँ। त्यसमा त्यो योजना सम्पन्न भएपछि थप 1400 हेक्टरमा हामी सिँचाइ गर्न सक्छौँ भने बड्कापथमा चाहिँ अब हाम्रो यो 30 किलोमिटर नहर मैले भने अब अहिले हामीले 14 किलोमिटरसम्म ठेक्का लगाइसक्यौँ। 10 किलोमिटरसम्ममा काम सम्पन्न भएपछि हाम्रो पहिलो सिँचाइ क्षेत्र आउँछ र त्यसपछि हामीले सिँचाइ सुविधा दिएर जनताले सिँचाइको सुविधा लिन पाउँछन्। यो तपाईँको कार्यक्षेत्र हेर्दाखेरि, जो सिँचाइको क्षेत्र हेर्दाखेरि 3 पालिकालाई सरस्वती छोएको देखिन्छ, होइन? हजुर हजुर। लमै नगरपालिका छ, होइन, राप्ती गाउँपालिका, राप्ती गाउँपालिका अनि पारिपट्टिकलाई गडवा गाउँपालिका गाउँपालिका पनि छ, होइन? यसरी हामीले सिँचाइका नहरहरू निर्माण गरिरहँदा स्थानीय पालिकाहरूसँग समन्वय सहकारीको कुरा पनि आउँछ होला, कसरी अगाडि बढ्नुहुन्छ? अब अहिले राज्य संरचनामै 3 तहको सरकार भयो, अब स्थानीय सरकार बिना त हामी अगाडि बढ्नै सक्दैनौँ। अब हाम्रो अहिले प्रत्यक्ष जोडिएको स्थानीय सरकार भने गडवा गाउँपालिका र त्यसमा समावेश भएको हाम्रो सिँचाइ क्षेत्रभित्रको गडवा गाउँपालिका वडा नम्बर 1 देखि 8 सम्ममा हाम्रो सिँचाइ क्षेत्र छ र उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी भेटघाट गरेर सहकार्य गरिरहेका छौँ। र अहिले विशेष गरी गडवा गाउँपालिका वडा नम्बर 1 चाहिँ त्यहाँ व्यक्तिहरूको लाल पूर्जावाला नै नम्बरी जग्गा परेको छ सिँचाइ नहरमा र त्यो ठाउँमा जग्गा जनतालाई उहाँहरूको जमिन सिँचाइको लागि भोगचलनको लागि दिने र त्यसको सट्टा भर्ना कसरी दिने भन्ने सन्दर्भमा पनि गाउँपालिका अध्यक्ष र वडासँग हाम्रो समन्वय सहकार्य भइ नै रहेको छ। मूल समस्या के भन्दाखेरि हामीसँग मुआब्जाको प्रावधान छैन। मुआब्जा नभइसकेपछि उहाँहरूलाई चित्त बुझाउनको लागि यो आयोजना कार्यालयले मात्रै नसक्ने, नेपाल सरकारले मात्रै नसक्ने भनेर स्थानीय सरकारको प्रत्यक्ष सहकार्यमा रहरमा त्यसको छलफलहरू निरन्तर अगाडि बढिरहेको अवस्था छ। यसो हेर्दाखेरि कोही कोही सिँचाइ आयोजनाले चाहिँ जग्गा अतिक्रमण गरेको मुआब्जा दिने, होइन, कोही सिँचाइ आयोजनाले पनि मुआब्जा नदिने, यसरी हेर्दाखेरि त यो बाजी नै भयो। कोही जनताले चाहिँ सुविधा पाउने, कोही जनताले चाहिँ कृषकहरूले भनौँ न हजुर नहर गयो, जग्गा गयो, सुविधै नपाउने, यो त
यो अलि तालमेल मिलेन कि भने जस्तो पनि देखिन्छ नि सर सर त्यो सर्फेसले हेर्दा त्यस्तो पनि देखिन्छ त्यो विषयमा त तपाईहरु पनि आफ्नो कार्यालयबाट पनि पहल थाल्नु पर्यो हैन र एकदम हजुरले भन्नु भएको र एकदम ठीक हो सबै जनतालाई राज्यले सकेसम्म सेवा सुविधा दिन पाए राम्रो हुन्थ्यो तर के भन्नु अब त्यो राज्यको अवस्था र त्यहाँको किसानको अवस्थाले गर्दाखेरि सबैलाई मुआब्जा दिन सक्ने अवस्था नरहन रहेछ त्यो हिसाबले मुआब्जा नभए तापनि जो जस जनताको हामीले जमिन उपयोग गर्दैछौँ उहाँहरूलाई ऐलानी जग्गा रहेको ठाउँमा त्यसको भोग चरण लागि उहाँले जुन नम्बरी जग्गा सिँचाइ आयोजना दिनुहुन्छ भने त्यसको सट्टा भर्नाका रूपमा ऐलानी जग्गा भोग चरण गर्ने हिसाबले हामी अहिले अगाडि बढिरहेको छौँ उहाँहरूलाई पनि विन विनको सिचुएसनमा हुने किसिमले ऐलानी जग्गा भोग चरण दिने भनेर हामीले गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष हामी यसै सन्दर्भमा लागिरहेका छौँ अहिले यसले गर्दाखेरि त तपाईँले यो मुआब्जा नदिँदाखेरि काम यो विकासको कामलाई तीव्र गतिमा अगाडि बढाउनलाई चुनौती थप्छ होला नि होइन चुनौती एकदमै छ अब यही जग्गा सट्टा भर्नाको अब जग्गा कति दिने त अब ऐलानी भएपछि नम्बरी जस्तो त कागजमा आउँदैन अब एकको एक दिएर नमान्ने अवस्था पनि छ जनताले एकको दुई एकको तिन पनि मागिरहनु भएको छ र यही नै चुनौती छ अहिले हाम्रो जग्गालाई स्थानीय जनतालाई बुझाएर तपाईँको जग्गा चाहिँ यति दिन्छौँ है राज्यले सक्ने यति हो र यहाँको ओडामा भएको जग्गा नै यति हो त्यहाँको स्थानीयलाई अन्तको जग्गा दिएर त भएन उहाँको जहाँ थाथलो छ त्यहीँ नै दिनुपर्ने हुँदाखेरि उहाँलाई कति दिने भन्ने चाहिँ अहिले स्थानीय जनता त्यसको लाभग्राही समुदाय र त्यहाँ भएका हाम्रो सिँचाइ समिति र स्थानीय सरकारसँग बसेर हामी छलफल गरिरहेको छौँ र यो सायद यो एक दुई महिनामा टुङ्गेर त्यो सेक्टरमा नै हाम्रो काम सुरु हुँदैछ यो भर्खरै मात्र राप्ती नदीमा ठुलो बाढी आयो होइन ठुलो धनजनको क्षति गरेका छ यसले यसरी हेर्दाखेरि हाम्रो नहरको संरचनामा पनि क्षति पुर्याएको होला नि अब यो जुन यो पोस्ट मनसुन भनौँ अथवा मनसुनको अन्तिमतिर जुन यो हाम्रो बाढी पहिरो पानी ठुलो पऱ्यो यसले क्षति सम्पूर्ण देशमा परे जस्तै हाम्रो सिँचाइ आयोजनामा पनि परेको छ प्रगन्नाको हकमा खासै कमान्ड एरियामा क्षति नबनाए पनि यो प्रगन्नाको तिनवटा मुहान छ तिनटै मुहानमा को छेउछेउमा यी बनाएको जुन हाम्रो नदी व्यवस्थापनको लागि बनाएको संरचनाहरू छ त्यसमा क्षति पुऱ्याएको छ नदी व्यवस्थापनको लागि बनाएकै तटबन्धको काममा क्षति पुऱ्याएको छ प्रगन्नाको हकमा भने बर्खापथको हकमा पनि यो समस्या सँगसँगै बर्खापथ चाहिँ थोरै पाहाडको फेदमा भएको हिसाबले पहिरो गएर नहरहरू थुनिएको अवस्था नि छ त्यो क्षति चाहिँ पहिरोले नि गएको छ र बाढीले कटान पनि गरेको दुइटै क्षति भएको छ यो क्षति गरेको नहरलाई त फेरि पुनर्सन मर्मत गर्नुपर्ने फेरि निर्माण गर्नुपर्ने होला नि एकदम गर्नु पऱ्यो नि त्यो नभइकन त काम अगाडि बढ्ने नै भएन नहर पानी चलाउनु लागि हामीले नहरलाई त चुस्त दुरुस्त रूपमा राख्नै पर्छ यस लागि हामीले क्षतिको विवरण विभाग मन्त्रालयबाट नि यहाँ माग भइसकेको छ र हामीले तत्कालै फिल्डमा गएर अनुगमन गरेर एउटा एक किसिम इस्टिमेट गरिसकेका छौँ र इस्टिमेट पेस गरेपछि बजेट हामीलाई उपलब्ध होला बजेट उपलब्ध नभए तापनि हामीसँग भएका बजेटले पनि त्यो ठाउँमा हामी काम गर्छौँ तपाईँको नियमित गर्ने काम त एकातिर होला होइन यो त आकस्मिक आयो यो आकस्मिक काम हो यसलाई बजेट व्यवस्थापन कसरी गरेर काम गर्नुहुन्छ यसलाई त्यो हामीले भन्ने हाम्रो कार्यक्रममा एउटा बजेट छ यही कार्यक्रमलाई संशोधन गरेर विभागसँग स्वीकृत गराएर पनि अगाडि बढ्न सक्ने एउटा पाटो रह्यो अर्को यो आकस्मिक कोष भनेर विभागले पनि केही बजेट उपलब्ध गराउने भन्ने आश्वासन छ त्यो अनुसार पनि अगाडि बढ्छौँ हस् समय दिनुभयो यसको लागि धन्यवाद धन्यवाद सर हस् धन्यवाद यसै आयोजनाकै एकजना इन्जिनियर छविलाल कुँवरसँग हामी कुराकानी गर्दैछौँ आयोजनाले गर्ने कामको गुणस्तर कसरी काम कायम राख्न सकिन्छ र आयोजनालाई कसरी दिगो बनाउन सकिन्छ भन्ने विषयवस्तुमा रहेर इन्जिनियर साहबलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद आराम हुन्छ ठिकठाक अहिले हामीले केही काम चाहिँ स्थानीय उभता समितिबाट पनि गर्छौँ केही चाहिँ ठेक्का प्रक्रियाबाट गर्छौँ हामीले उभता समितिलाई बनाएर काम गर्दाखेरि उनीहरूलाई हामीले गर्ने काम हामी त प्राविधिक रूपमा प्राविधिक भाषामा रहेर काम गर्छौँ त्यो कुराहरू स्थानीय स्तरका जनताले नबुझिरहेको जस्तो देखिन्छ है उनीहरूलाई हाम्रो कामको विषयमा प्राविधिक कुराको विषयमा थोरै जानकारी पनि दिने र हामीले गर्ने कामलाई चाहिँ अझै गुणस्तरीय प्रभावकारी बनाउनलाई के गर्नुपर्छ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यसलाई त्यो हामी उहाँहरूसँग समन्वय गरेर हाम्रो काम यस्तो हो यो किसिमले गर्नुपर्छ हाम्रो यसरी क्वालिटी मेन्टेन हामीले यसरी गर्न सक्छौँ भनेर उहाँहरूलाई कन्भिन्स गर्छौँ र हाम्रो पनि सुपरभिजन हुन्छ सबै कुरा हामीले लाइन लेभलहरू हामीले सबै दिएका हुन्छौँ त्यस आधारमा उहाँहरूले काम गर्नुहुन्छ त्यसको क्वालिटी कन्ट्रोलको लागि हामीसँग ल्याब हुन्छ त्यो त्यहाँ काम गरेको जस्तो कङ्क्रिटै गरेछ भने त्यसको क्युबहरू बनाएर ल्याएर यहाँ टेस्ट गरिन्छ अनि त्यहाँ कसरी काम गरिन्छ कसरी त्यो मिक्स गर्ने त्यो सबै हामीले त्यो उहाँहरूलाई सिकाएका हुन्छौँ सानो सानो कामहरूमा अनि ठुलो ठुलो कामहरूमा जस्तो यहाँ त दुइटै योजनाहरूमा उपभोक्ता समिति छ दुइटै सिँचाइहरूमा त्यो उपभोक्ता समिति र हाम्रो बिचमा कोअर्डिनेसन हुन्छ हामीले त्यो क्वालिटी कन्ट्रोल गर्नलाई हामीसँग हामी तिनजना इन्जिनियर छौँ
र चार जना सब इन्जिनियर हुन्छ हाम्रो सुपरभिजन हुन्छ त्यसपछि त्यहाँ काम कसरी गर्ने के गर्ने त्यो हामीले उपभोक्ताहरूलाई कन्भिन्स गरेका हुन्छौँ उहाँहरूले पनि हेर्नुहुन्छ र हामीले पनि हेर्छौँ र अब जस्तो मेटेरियलहरूको गुणस्तरहरू हाम्रो ल्याब छ हामी टेस्ट गर्छौँ र त्यही अनुसार त्यहाँ काम गराउँछ हामीले यो अर्को यहाँ त नेपाल राष्ट्रिय गौरवको योजना होइन शिक्षा सिँचाइ आयोजनामा बसेर पनि काम गर्नुभयो होइन त्यहाँ बिचमा चाहिँ मिडियाहरू पनि आयो त्यहाँ चाहिँ काम त्यति राम्रो भएन त्यो प्रकोपको कुरा थियो होइन प्रकोप भयो र हामीले गरेको काम चाहिँ ठुलो क्षति पुर्यायो त्यहाँ चाहिँ प्राविधिक रूपमा केही कमी कमजोरी भयो भन्ने कुराहरू पनि आइरहेको थियो होइन यो हामीले सिँचाइको काम गर्दाखेरि प्राविधिक रूपमा कस्तो कस्तो कमजोरी हुँदो रहेछ होइन कसरी चाहिँ सुधार गरेर अगाडि बढ्नु पर्दो रहेछ अब त्यो गर्दा गर्दै भइराखेको अब त्यो अर्को ठाउँमा हुनु दिनु भएन होइन अब कमजोरी त भइरहेको छ जति गर्दा पनि मान्छे त पर्फेक्ट हुँदैन अब जस्तो शिक्षामै केही कमजोरी थियो भने अब हामीले अब हुने योजनाहरूमा त्यो गर्न दिनु भएन अब त्यस्तो कमजोरी नै त टेक्निकली त थिएन अब भवितव्य थियो अब भत्कियो होइन अब त्यो दुनियाँ अलि परीक्षण गर्दा पनि त्यो सब ठिकठाक छ भन्ने नै भयो नि हामीले लोही तयार गर्दाखेरि एक किसिमको तयारी गरेका हुन्छौँ होइन र ठेकदारले त्यही किसिमको सम्झौता गरेका हुन्छ तर ठेकदारले काम गर्दाखेरि स्पोर्टमा अलि चाहिँ गठेइ गऱ्यो चलाखी गऱ्यो त्यो लोही सम्झौता गऱ्यो भन्दा कम चाहिँ गुणस्तरको काम गऱ्यो भन्ने कुराहरू आउँछ होइन हाम्रो प्राविधिक जनशक्ति पर्याप्त नहुँदाखेरि त्यो घटनाहरू भइरहेको जस्तो देखिन्छ होइन यहाँको अवस्था चाहिँ के छ कार्यालयको त्यस्तो हाम्रो अलि थोरै एरिया छ र हामी प्राविधिक सफिसियन्ट छौँ हाम्रो सुपरभिजन नै पुरा पुगिहाल्छ त्यसमा पनि हामी उपभोक्ताहरूसँग कोअर्डिनेसन गरेका हुन्छौँ जस्तो हामीले बाहिर हेर्न सकेनौँ भने तपाईँहरू यसरी यो यस्तो छ हामी यसरी यो यसको काम यस्तो भने कामको बारेमा हामी डिटेल उपभोक्तालाई बताएका हुन्छौँ र उनीहरूले पनि त्यहाँ केही गर्व भनौँ न अलिक चित्त बुझेन भने उनीहरूले हामीलाई फोन गर्नुहुन्छ उहाँहरूले अनि हाम्रो कोअर्डिनेसनमा त्यो नराम्रो काम हुन दिँदैनौँ हामीले त्यसमा नै हाम्रो प्राविधिक सुपरभिजनै सफिसियन्ट छ यहाँको लागि यस योजनाको लागि हामीले आयोजनाको काम गर्दाखेरि ठुल्ठुलो आयोजनाको काम गर्दाखेरि सूचना पार्टी भन्ने हुन्छ होइन हजुर त्यो सूचना पार्टी टाँस्यो भने सामान्य आम नागरिकले पनि त्यो हेऱ्यो भने यहाँ यति लागतको काम हुँदो रहेछ हजुर यो काम हुँदो रहेछ होइन यो काम चाहिँ यो पुरानो ठेकदारले पुरानो उपभोक्ता समितिले गर्दै रहेछ भन्ने कुराहरू सबै थाहा पाउँछन् तर अहिले कुनै योजनामा हामीले हेऱ्यौँ भने त्यो सूचना पार्टी नै नराखेको देखिन्छ तपाईँहरूको आयोजना के गरेको छ होइन हामी राखेका छौँ राख्नु पऱ्यो त्यो त नियमअनुसार त चल्नु पऱ्यो नि सबैलाई थाहा पनि हुनु पऱ्यो त्यो म अन्त्यमा यहाँसँग यो विकास निर्माणका योजनाको काम गर्दाखेरि हरेक विकास निर्माणका योजनाहरूलाई मैले अघि पनि भने होइन पारदर्शी दिगोपन बनाउनुको लागि आज बनाउँछौँ भोलि भत्केका केही योजनाहरू पनि देखिन्छन् होइन त्यस्तो नहोस् हामीले गर्ने काम हो आज बनायो भने केही समय टिकोस् र त्यसको दिगोपना होस् जनताले त्यहाँबाट सेवादारी सुविधा लिउन् त्यस्तो किसिमको काम गर्नलाई प्राविधिकहरूले चाहिँ कुन कुन कुरामा अलिक बढी चनाखो भएर ख्याल गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई अब हामीले त्यसको पहिल्यै सर्वे गर्ने बेलामा नै त्यहाँ कस्तो किसिमको संरचना चाहिन्छ त्यो नहर कुन भनेर नहरकै कुरा आयो हाम्रो त्यो नहर कसरी लाँदाखेरि त्यसमा क्षति कम हुन्छ भविष्यमा पनि र हामीले बनाउने संरचनाहरू पनि अब भविष्यलाई त्यो त्यसलाई कम भन न पछि मर्मत पनि कम हुने हिसाबले हामीले पहिला नै प्लानिङ गर्नु पऱ्यो कि यो गरेपछि हुन्छ भनेर त्यसको डिटेल भनौँ न अनुसन्धानै गऱ्यौँ भने मात्रै थाहा हुन्छ एकैचोटि झ्याप्पै ल यहाँ कुलो आयो खन्यौँ भने त हुँदैन त्यही भएर त्यसको बारेमा डिटेल अध्ययन गरिन्छ अध्ययन गरेपछि अनि बल्ल त्यो संरचना कसरी बनाउने के गर्ने त्यसको लागत इस्टिमेट तयार पारेपछि मात्रै बल्ल भनौँ न टेन्डर हुने हो अनि त्यसपछि आयो सुपरभिजनको पाटो अब सुपरभिजनमा पनि हाम्रो जसरी त्यो भनौँ न बनाइएको थियो इस्टिमेटमा त्यस्तै किसिमको काम गराउनु पऱ्यो त्यो गर्नलाई हाम्रो सुपरभिजन राम्रो हुनु पऱ्यो त्यसो भयो भने दिगो हुन्छ हस् यहाँको सल्लाह सुझावको लागि धन्यवाद हस् धन्यवाद यस आयोजनाले समग्रमा थप विषयवस्तुमा केन्द्रित गरेर कसरी काम गर्दैछ भन्ने विषयमा जोडेर आयोजनाकै सूचना अधिकृत तिलकराम बुढाथोकी हामीसँग हुनुहुन्छ सरम कार्यक्रममा हार्दिक स्वागत हस् धन्यवाद नमस्कार यो आयोजना भन्ने बित्तिकै यसको निश्चित समय हुनुपर्ने हो होइन हजुर हामीले नेपालको सन्दर्भमा हेऱ्यौँ भने केही आयोजनाहरू सुरु हुन्छन् तर तिनीहरूको समाप्ति कहिले हो त भन्ने कुरा थाहा हुँदैन टेन्टेटिभ चाहिँ यो समयसम्म आयोजनालाई काम सक्ने भन्ने त हुन्छ नै होइन तर त्यो देखिँदैन यो आयोजना तपाईँको कहिलेसम्म हो कहिले सकिन्छ यो आयोजना काम यो डिपिआर हाम्रो ऊ कार्ययोजना अनुसार चाहिँ 2086-87 सकिनु पर्ने हो तर विभिन्न कारणवश हामीले पहिले गरेका ठेक्काहरू पनि समयमा नसकिने र अहिले गरेका जुन हामीले 1450 गरेका छौँ यसको पनि कम्प्लिट हुने इयर त 2081 थियो तर त्यसको अहिलेसम्मको प्रगति 1.5 वर्ष हुँदासम्म पनि
हामी चाहिँ पहिले चाहिँ टोटल हाम्रो 30 मिटरसम्मको एलाइनमेन्टमा एआईए प्रतिवेदन 2067 मा स्वीकृत भएको थियो तर त्यतिखेर स्वीकृत भए पनि त्यतिखेर त्यो कार्यक्रममा स्वीकृत हुँदाखेरि वनमा भएका साना रुख साना जुन बुट्यानहरू थिए जुन चाहिँ हामीले रुखको उसमा साइजमा काउन्ट गरेका थिएनौँ तिनीहरू पनि अहिले अहिले आउँदाखेरि चाहिँ रुखको साइजमा परिणत भयो त्यो हुँदाखेरि चाहिँ हामीलाई फेरि पूरक वातावरण अध्ययन गरेर स्वीकृत गराउनु पर्ने स्थिति आयो र त्यो पूरक वातावरण अध्ययन स्वीकृत गराउने क्रममा हामी करिब करिब एक वर्षसम्म लाग्दा पनि फुल्ली कम्प्लिट भएको अवस्था छैन त्यो भएको हुनाले अब 81 गर्नु पर् सिद्धाइसक्नुपर्ने ठेक्का अहिलेसम्म पूर्वक वातावरण अध्ययन प्रतिवेदन चाहिँ स्वीकृत नभएको अवस्थामा पनि हाम्रो प्रोग्रेस जति हुनुपर्ने थियो त्यति भएको छैन अब यो हिसाबले तपाईँको कुल अहिलेसम्मको प्रगति भौतिक प्रगति चाहिँ हाम्रो करिब करिब 39% मात्र भएको छ अब करिब करिब 61% अब यही रेसियोमा गयो भने कहिलेसम्म सिद्धिन्छ अब त्यो हुनै छ हजुर ठेकदारले ठेक्का हाल्छ हजुर सम्झौता गर्छौँ होइन त्यसको निश्चित समय हुन्छ समय तर निर्माण व्यवसायले त्यो समयमै काम नसकेको देखिन्छ अनि तर त्यसले गर्दाखेरि आयोजना काम चाहिँ नदिँदै नदिँदै गएको देखिन्छ हजुर तपाईँको आयोजना चाहिँ के छ होइन हाम्रो आयोजनामा पनि त्यस्तो समस्या त्यो समस्या नआएको त होइन तर अहिले करेन्ट सिचुएसनमा जुन हामीले चाहिँ मेन अहिले हाम्रो मेन एलाइनमेन्ट मूल नहरमा 2,700-3,400-4,450 दुईवटा प्याकेज गरेर ठेक्का गरेका थियौँ त्यो ठेक्का सम्झौता भएको हाम्रो करिब करिब अहिले 1.5 वर्ष भयो होइन त्यो 1.5 वर्ष हुँदाखेरि चाहिँ अब हामी चाहिँ अलिक पछाडि छौँ कि भन्ने अब ऊ हेर्दाखेरि किनभने हामीले त्यो उनीहरूले काम माग्दा पनि हामीले दिन सकिरहेको छैनौँ तर अन्यत्र हामीले चाहिँ ठेकदारले गर्दाखेरि चाहिँ काम अपुरो भइरहेछ लिङरिङ भइरहेछ होइन ल्याकिङ भइरहेछ भन्ने भन्दा पनि हामी चाहिँ अब नेपालको प्रक्रियामुखी कामकाजको कारणले गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ ठेकदारहरूलाई भन्दा पनि हामी अफिस नै अलि ऊ नै छौँ कि भन्ने अर्को यो आयोजनाकै कामको सन्दर्भमा रहेर कुराकानी गर्दाखेरि आयोजनाको डिपिआर त बन्छ हजुर निश्चित रकमको डिपिआर बन्छ हजुर अनि हामीले क्रमशः हेर्दै गयो भने महँगी एकातिर बढ्दै गएको हुन्छ भने आयोजनालाई आउने डिपिआर अनुसार पैसा हुन्छ नि त्यो चाहिँ घट्दै गइरहेको देखिन्छ क्या अनि ठुल्ठुलो आयोजना हेऱ्यौँ भने त्यसरी पनि हाम्रो कामहरू चाहिँ निश्चित समयमा आयोजनाले काम नसक्ने त्यसको समय लम्बिँदै जाने होइन त्यो त त्यो यो आयोजनामा त्यस्तो देखिएको छ होइन यस्तो छ तपाईँको त्यो भए तापनि अहिले हरेक आयोजनाहरूमा हेऱ्यो भने जस्तो वार्षिक नीति तथा कार्यक्रम त हरेक अफिसहरूको हुन्छ त्यो भनाइ होला तर हरेक ठुल्ठुलो अफिसर ठुल्ठुलो प्रोजेक्टहरूले भौतिक प्रगति हेऱ्यो भने होइन हामीले पैसाको कारणले गर्दा मात्रै हामीले प्रोग्रेस भने जतिकै प्रोग्रेस गर्न सकिरहेको छैन भने एकातिर भनिरहेको हुन्छ भने त्यो भन्नलाई त उनीहरूको भौतिक प्रगति पनि 100% पुगेको हुनु पऱ्यो नि त त्यही वर्ष एलोकेट गरे नीति त कार्यक्रममा एलोकेट गरेको रकम नै सिद्धिरहेको अवस्था हुँदैन होइन त्यो पाटो एकातिर रह्यो अर्को पाटो के हुन्छ भने जस्तो हामी पनि अहिले हाम्रो करिब करिब 80-85 करोडको लायबिलिटी छ हामी चाहिँ त्यति लायबिलिटीमा छौँ तर हामीलाई एलोकेटेड बजेट चाहिँ करिब करिब 30 करोड पुँजीगतमा छुट्याएर आएको छ अब त्यति छुट्याउँदाखेरि अब हामीले अब केलाई टार्गेट गरेर अगाडि बढ्ने त 31 टार्गेट मानेर अगाडि बढ्ने कि हाम्रो वार्षिक कार्यक्रम र हामी 80 टार्गेट मानेर अगाडि बढ्ने अब त्यो स्थितिले चाहिँ थोरै ऊ कन्ट्राडिक्सन या त्यो उल्ल्याइरहेको अवस्था चाहिँ रहन्छ अहिले सिँचाइका हामीले दुईवटा क्षेत्रमा काम गर्दैछौँ राति वाली र पानी हजुर राइट बेसको कामहरू लगलो अन्त्य भएको छ भन्ने कुरा गर्दै हुन्छ होइन अनि लेफ्ट साइडको काम कति बाँकी छ कहाँसम्म पुग्यो यस्तो छ तपाईँको परगना त बर्खापत सिँचाइ आयोजनाका दुईवटा सिँचाइ प्रणाली छन् एउटा परगना सिँचाइ प्रणाली र एउटा बर्खा सिँचाइ प्रणाली परगना सिँचाइ प्रणाली चाहिँ 2064 इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको कामकाज सिद्धिएर अहिले चाहिँ व्यवस्थापनतिरको कामकाजमा अगाडि बढिरहेको छ जुन चाहिँ मूलत हाम्रो लुम्बिनी प्रदेश सरकारको परगना तथा बर्खापत सिँचाइ व्यवस्थापन कार्यालयले हेरिरहेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर तर यही सिँचाइ प्रणालीमा पनि हाम्रो कमान एरिया प्रोटेक्सन भनेर राप्ती भालुवाङको राप्ती ब्रिजदेखि कोइलाबास जाने ब्रिजसम्मको करिब करिब 16 किलोमिटर कमान एरिया प्रोटेक्सन भनेर चाहिँ हाम्रो एउटा मास्टर प्लान बनाएर पहिले नै विभागमा पेस गरेको थियो र त्यो अनुसार काम गर्ने सिलसिलामा चाहिँ हामी अहिले 16 किलोमिटरसम्म अगाडि बढिसकेका छौँ र त्यो 16 किलोमिटरमा हाम्रो त्यति त्यो 16 किलोमिटर पछाडिसम्म काम गर्नेमा चाहिँ सुनै मास्टर प्लान गरेर एकैपल्ट टेन्डर गर्ने कि बिस्तारै गर्दै जाने भन्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ पछि विभागले के भनेर हामीलाई सुनिश्चित गरायो भने
हरेक वर्ष चाहिँ एक एक किलोमिटरको टेन्डर गरेर त्यहाँसम्मको आफ्नो टार्गेट चाहिँ मिट गर्नु भनेर त्यो सिलसिलामा चाहिँ हामी हरेक वर्ष चाहिँ अहिले परगनातिरको एक एक किलोमिटरहरू टेन्डर गरेर कामकाज अगाडि बढाइरहेका छौँ र बर्गापतको सिलसिलामा भने बर्गापत सिँचाइ प्रणाली अन्तर्गत चाहिँ हाम्रो करिब अहिले 7,300 चाहिँ 14,450 चाहिँ हाम्रो टेन्डरहरू भइसकेको छ र हाम्रो स्केपसम्म चाहिँ हामीले अहिले एकपटक टेस्ट रन गरिसकेका छौँ करिब करिब सात किलोमिटर 7,300 मिटरसम्मको डिस्टेन्समा नर चाहिँ कम्प्लिट भएको छ र त्यस पछाडि चाहिँ हाम्रो यो वनकै काम फाइनल नभएको हुनाले विभिन्न कर्स ड्रेनेज खहरे खोलाहरूको उसमा ठुल्ठुला संरचनाहरू चाहिँ निर्माण गर्दै कामकाज चाहिँ अगाडि बढाइरहेका छौँ। टेन्डर प्रक्रिया कामको टेन्डर प्रक्रिया जस्तो हाम्रो जस्तो अहिले पनि हाम्रो जस्तो जति लियाबिलिटी छ नि त्यो लियाबिलिटी चाहिँ अबको एक जस्तो हाम्रो प्रि वर्क त गर्नुपर्छ पछि फेरि कुनै पिरियडमा गएर हामी चाहिँ त्यत्तिकै बसिराख्नुपर्ने अवस्था नआओस् भन्ने जस्तो हामीले अहिले पनि 85 करोडसम्मको लियाबिलिटी त हामी छँदैछ र हामी कति अझ त्यसमा पनि कति लियाबिलिटी थप्ने भन्ने रहन्छ एउटा कुरो हो अनि त्यो भएको हुनाले त्यो लियाबिलिटी पिरियड चाहिँ कम हुँदाहुँदै करिब करिब 20-30% रहनुभन्दा पहिले नै चाहिँ हामी त्यो टेन्डर प्रक्रियामा चाहिँ अगाडि बढ्छौँ प्रायः। यो सिँचाइसँग जोडेर काम गर्दाखेरि यहाँले त अरू क्षेत्र पनि काम गर्नुभयो होइन? हजुर, हामीले नदी व्यवस्थापनको कामलाई चाहिँ हेर्छौँ कि हेर्दैनौँ? हामीसँग त नदी पनि जोडिन्छ है, राति नदी पनि छ होइन? के हुन्छ भने सिँचाइसँग दुईवटा चिजहरू प्यारलली गएर आउँछ, एउटा कमान एरिया प्रोटेक्सन पनि छ र एउटा ड्रेनेज निकासको व्यवस्था। एउटा त सिँचाइको लागि सिँचाइ गर्नको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो, त्यसको प्रोटेक्सनको लागि सिन्चित क्षेत्र बचावट कार्य भनेर एउटा कार्यक्रम प्यारलली गइरहेको हुन्छ र त्यो अर्को त्यसभित्रै पनि अर्को के गइरहेको हुन्छ जस कमान एरियाभित्र पनि हामीले सिँचाइ मात्रै गऱ्यौँ, सिँचाइ मात्रै पुऱ्याएर त भएन, त्यो सिँचाइ गरिसकेपछि एक्स्ट्रा पानी सरप्लस पानीहरू आउँछ या कुनै बेला बर्सातको समयमा पनि हेभी रेनफल भएको बेलामा त्यो पानीहरू एकुमुलेट भएर त्यो कमान एरिया नै डुबाउने स्थिति हुन्छ, त्यसको लागि ड्रेनेजको फेसिलिटीहरू पनि प्यारलली लिने चाहिँ गरिन्छ। सिँचाइसँग जोडेर हामीले काम गरिरहँदा यहाँले के अवसर देख्नुहुन्छ होइन? होइन, यो सिँचाइमा मेन चुनौती भने त तपाईँको जस्तो हामी एउटा के हुन्छ भने काम गर्ने सिलसिलामा जस्तो एउटा त हामी सुरुमै चाहिँ कति कन्सियस भएर प्लानिङ स्टेजदेखि कति कन्सियस छौँ भन्ने एउटा त्यो पाटो रहन्छ र अर्को त कन्स्ट्रक्सनको फेजमा पनि एकदम आफू कन्सियस भएर चाहिँ काम गराउनुपर्छ भनेर चाहिँ एउटा सस्टेनेबल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ र एउटा डिजाइनको सेक्टर त आफूमै पनि भयो नै यी चिजहरूलाई चाहिँ धेरै फोकस गर्नुपर्छ जस्तो लाग्छ। म कार्यक्रम अन्त्यतिर छु, मैले अन्त्यमा यही विषयमा जोड्न खोजेको तपाईँले हामीसँग त स्थानीय तिनवटा पालिका छन्, तिनवटा सरकार छन्, तपाईँहरूले गरेको डिजाइन चाहिँ पुरानै डिजाइनमा यहाँले काम गर्दै हुनुहुन्छ होइन, गर्नुपर्छ हजुर, तर उहाँहरूको दबाब आउँछै आउँदैन, तपाईँले डिजाइन गरेको पुरानो होइन यो संरचनाबाट नहर्जाऊ भन्ने कुराहरू होला होइन, तर उहाँहरूले होइन यताबाट जाउँ उहाँहरूको इन्ट्रेस्ट पनि हुनसक्छ, त्यस्तो कुराहरूसँग जोडिन्छ कि जोडिन्छ तपाईँ? होइन, पहिले हाम्रो चाहिँ के भएको थियो भने सुरुकै स्टेजमा क्यानल एलाइनमेन्ट फिक्स गर्दाखेरि नै एकपटक चाहिँ सिफ्ट भएको अवस्था त थियो नै, अब चाहिँ हामीले त्यो चाहिँ त्यो क्यानल सिफ्ट हुने अवस्था भइसकेपछि त्यो धेरै कमान एरियालाई चाहिँ सिँचाइ गर्न नसक्ने अवस्था र मान्छेको मुआब्जा बढी तिर्नुपर्ने उसबाट रजिस्टर्ड जग्गाबाट जाने स्थिति भइसकेपछि हामी चाहिँ अहिलेको एलाइनमेन्ट चाहिँ त्यो समस्या नआओस् भनेर पाहाडको फेदफेदी सरकारी जग्गा गभर्मेन्ट उस जग्गाबाट सरकारी उसबाट एलाइनमेन्टहरू फिक्स गरेका छौँ, त्यो समस्याहरूलाई निर्णय दुईवटा जोडेर मैले भन्नु खोजेको अर्को चाहिँ क्यानलको कुरा हो हजुर, यो रुटबाट नलगाउँ यताबाट लगाउँ भन्ने कुराहरू पनि जोडिन्छ होला हजुर, अर्को स्थानीय प्रतिनिधिले तपाईँले त होइन यो त्यो सवालमा त हामी सुरुमै नै एलाइनमेन्ट फिक्स गर्ने बेला नै स्थानीय सरकार त्यहाँको हाम्रो मूल त्यो पुरै कमान एरियाहरूको मूल समन्वय समिति भन्ने छ, अरू ब्रान्च समितिहरूले मूल समन्वय समितिसँग छलफल गर्छ, त्यो छलफल गरेर चाहिँ कहाँ कहाँबाट एलाइनमेन्ट लाने त्यहीँकै स्थानीय त्यहीँकै जग्गामा सिन्चित गर्ने हो, त्यो चिजहरू चाहिँ मूल समन्वय समितिको अध्यक्ष अनि स्थानीय निकाय अरू कुलोपानी सदस्य अध्यक्षहरूको
संयुक्त जोइन्ट वर्क थ्रुबाट चाहिँ अलाइनमेन्ट फिक्स गरिन्छ अहिले विकास निर्माणसँग काम गर्ने विकासी अड्डाहरूले पनि हजुर वर्षभरिमा तपाईँहरूले के काम गर्नुभयो होइन कति खर्च भयो कहाँ के विकास निर्माणको काम भयो भनेर सेवा गरेर राखेर अहिले सामाजिक परीक्षण गर्ने सार्वजनिक सुनवाई गर्ने होइन सार्वजनिक सुनवाईका कार्यक्रमहरू गरेर सार्वजनिक गर्ने भनौँ न त्यो गर्ने चलनको सुरुवात भएको छ होइन तपाईँहरूले के गर्नुहुन्छ होइन हाम्रो यस्तो छ हाम्रो मूल समन्वय समिति भनेर रजिस्टर उनै छ उहाँकै समितिहरू उहाँहरूलाई पनि जानकारी रहन्छ एउटा अर्को हामीले गरेको कामहरू जम्मै हामी आफ्नो वेबसाइट छ त्यसमा पनि डिस्क्लोज गर्छौँ र अर्को हामी तिन तिन महिनामा हाम्रो हरेक तिन तिन महिना भएका एक्टिभिटीहरू अहिलेसम्म हाम्रो यो वर्षको नीति तथा कार्यक्रम अनुसार के गर्यो र हाम्रो पहिलेको कामको अवस्था के थियो अहिलेसम्म के भइरहेछ भन्ने चिजहरू चाहिँ हामी हरेक तिन तिन महिनामा अपडेट गर्छौँ त्यो अपडेट गरेर जिल्ला प्रशासन कार्यालय हुलाक कार्यालय र आफ्नो वेबसाइटहरूमा डिस्क्लोज गर्ने काम चाहिँ गर्छौँ यहाँले व्यस्त समय दिनुभयो समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् दर्शकवृन्द स्थानीय विकासको यो अङ्कमा आज हामीले दाङ जिल्लाको लमैमा रहेको प्रगन्ना तथा पड्कापथ सिँचाइ आयोजनाले आफ्ना सिँचाइको योजनालाई कसरी अगाडि बढाएको छ त भन्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भयौँ पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला नमस्कार